स्मार्ट कृषि गाउँ कार्यक्रमबाट धुरकोट गाउँपालिका छका 50 घरका बासिन्दाहरू व्यावसायिक बाख्रा पालन र तरकारी खेतीमा आबद्ध भएका हुन्। प्रदेश सरकारको 50 लाख रुपियाँ अनुदानमा सञ्चालन गरिएको स्मार्ट कृषि गाउँ कार्यक्रममा 25 घर बाख्रा पालन र 25 घर व्यावसायिक रूपमा तरकारी खेतीमा लागेका छन्। जो समीक्षाले चाहिँ यसको अझै प्रभावकारी बनाउने कुरा र आगामी 2 वर्षलाई अझै कसरी राम्रो बनाउने कुरा र भोलिको 4 वर्षपछि छोड्दा फेरि यो समूह सहकारीलाई चाहिँ कसरी दिगो रूपमा सञ्चालन गर्न सकिन्छ भन्ने कुराको सन्दर्भमा स्थानीय तह सम्बन्धित ज्ञान केन्द्र यो सम्बन्धित समूहका सहित संयुक्त चाहिँ अन्तर्क्रिया अथवा चाहिँ स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएपछि निकै खुसी बनेका किसानहरूले छोटो समयमा बाख्रा बिक्री गरेर 10,50,000 रुपियाँ कमाउन सफल भएका छन्। तरकारी बिक्रीबाट 4,775 रुपियाँ गाउँमा भित्रिएको छ। स्मार्ट कृषि गाउँ कार्यक्रमको प्रदेशसभा सदस्य दिनेश पन्थी नेतृत्वको टोलीले हालै अवलोकन गरेको छ। अवलोकन पछि उनले बाख्रा पालन र तरकारी खेतीले किसानको जीवनस्तर उकास्न मद्दत गर्ने विश्वास व्यक्त गरे। कार्यक्रममा धुरकोट गाउँपालिका अध्यक्ष भूपाल पोखरेलले किसानलाई प्रोत्साहित गर्न अनुदान रकम उपलब्ध गराउँदै आएको जानकारी दिए। स्मार्ट कृषि कार्यक्रम अन्तर्गत 250 बाख्रा पालन र 100 रोपनी जग्गामा तरकारी खेती हुँदै आएको छ। कार्यक्रममा कृषि ज्ञान केन्द्र गुल्मीले 50 लाख र गाउँपालिका एवं स्थानीय समूहको 10,93,000 गरी कुल 60,93,000 लगानी भएको छ।